त्यहाँ केही देखिएको छ भने यो पृथ्वीनारायण शाहलाई गङ्गामा लगेर जबरजस्ती धोई पखाल गर्दाखेरि त्यो भयो। जस्तो अर्को कुरा सँगसँगै जोडिएर आउने चाहिँ पृथ्वीनारायण शाह उदार थिए कि अनुदार थिए भन्ने पनि त्यो सँगै जोडेर आउँछ। यो पनि त्यति बेलाका हाम्रा विद्वानहरूले, हामीले होइन अरूले होइन, त्यो पनि मिहिनेत परिश्रम गरेर चाहिँ उनीले त्यस्तो ठुलो कसुर गरेका होइन यी उदार थिए भनेर लेख्दा जस्तो जयन्त राणाको छाला काटेको कुरा, यहाँ कीर्तिपुरमा नाक काटेको कुरा, अनि हामी इतिहास अलिकति कम जान्ने रुचि राख्नेहरूलाई बडो अचम्म लाग्ने। यो कुरा पूर्वाग्रह नराखिकन स्पष्ट रूपले जे भएको थियो त्यो लेखेको भए यो सबै कुरा आउने थिएन। विश्वको इतिहासमा यस्तो धेरै घटना घटेको छ, म अब यहाँहरूलाई थाहा छैन भनेर होइन, स्मरण मात्र गराएको। बेलायतकै इतिहास हेर्नुहोस् न, त्यो के अरे हेनरी आठौँ, यहाँ रणबहादुर शाहले जसरी चाहिँ 62 हरण गरे त्योभन्दा कम गरेको होइन हेनरी आठौँले। रणबहादुर शाहले, हाम्रो राजा रणबहादुर शाहले पनि स्त्री प्रसङ्गमै त्यसो गरे हो भने हेनरी आठौँले पनि स्त्री प्रसङ्ग, उनले पनि त मठ मन्दिर भत्काउनु लगाएर त्यहाँको सम्पत्ति बटुल्यो नि त, यो के अरे हेनरी आठौँले पनि। त्यो त इतिहास त त्यहाँ विवादै छैन, यहाँ भए असङ्ख्य विवाद निक्लिन्थ्यो। त्यहाँ किन छैन भने त्यहाँ जस्तो भएको छ उस्तै लेखिएको छ, न बढाइएको छ न घटाइएको छ। पृथ्वीनारायण शाह जस्तो नेपालको निर्मातालाई, वर्तमान नेपालको निर्मातालाई त्यस्तो विवादमा ल्याउनु हुँदैन थियो। अहिले हामीले अत्यन्तै मान्नुपर्ने दुईवटा व्यक्तिलाई जस्तो लाग्छ मलाई, एउटा त बुद्धै हो नेपालकै सम्पत्ति भएको कारणले, अर्को पृथ्वीनारायण शाहलाई, तेस्रोको नाउँ भन्न गाह्रो छ। त बुद्धको बारेमा पनि निर्विवाद हुनुपर्ने हो, हामीले अलिकति चाहिँ अध्ययन अनुसन्धान गरेर थाहा गरेर विवाद नगर्नु पर्ने। अर्को पृथ्वीनारायण शाहको बारेमा पनि हामीले विवाद नगर्नु पर्ने। तर भएको छ कि केही लेखकहरूले चाहिँ पृथ्वीनारायण शाहलाई देवत्वकरण गर्ने कोसिस गरे, जस्तो छ उस्तै तथस्थ जे छ त्यो भनियो। अब यसको यो कुरालाई प्रश्न अलिकति त्यति बेलाको सामाजिक व्यवस्थालाई, न्याय व्यवस्थालाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो भने त्यति बेला कुनै पनि अब जार काट्ने त चलन थियो, बुढी लगिदिएको छ मान्छे जार काट्नु, त्यस्तो पनि एक प्रकारको जङ्गली कानुन थियो। अब युरोपतिर पनि त तपाईँको के अरे स्टेकमा त्यो एउटा खम्बा गाडेर बाँधेर चाहिँ मजाले वरिपरिबाट आगो लगाएर मान्छे मार्थ्यो, त्यो पनि दुई प्रकारले, एउटा सताएर अलिअलि आगो लगाएर मार्ने कि एउटा झट्टै बारुद लगाएर छिटै बालेर मार्ने, त्यो पनि स्टेटले निर्णय गर्थ्यो। भने पृथ्वीनारायण शाहले कहीँ नाक काट्यो होला, कसैको छाला काट्यो होला, त्यो ठुलो कुरो भएन त्यति बेलाको समय। हामीले इतिहास पढ्दा, प्राचीन इतिहास पढ्दा मलाई लाग्छ आजको यो मानव अधिकारवादी युगमा बसेर सोच्नु हुँदैन, त्यति बेला त्यस्तै थियो त्यस्तै गरे, त्यो क्षम्य छ नि, त्यो पृथ्वीनारायण शाहले मात्रै गरेन नि। पृथ्वीनारायण शाह पछिको अन्य राजाहरूले पनि सानो सानो कुरामा अङ्गभङ्ग गरेको छ, चोरेको हात काटिदिया छ, कसैको नाक काटिया छ, यो के अरे यो यस्तो सङ्कलन थुप्रो छ, त्यो म अहिले त भन्दिनँ,
त्यस्तो गरेका छ, अरूले पनि गरेका छन्। त्यो त सामान्य कुरो भयो त्यति बेला, अहिले पो अमानवीय कुरा थियो। तपाईँको यो टावर अफ लन्डनको अगाडिपट्टि मैले यो उमा पनि मेरो डायरीको बेलायतमा पनि लेखेको छु, त्यो एउटा पुल छ ठक्क अगाडिपट्टि, त्यो के अरे त्यो संसद भवनको छेउबाट जाने, मारेर मात्रै नपुग्ने, 1000 cuts भनेर चाहिँ एउटा दण्डै सजाय दिने छ। टुक्रा टुक्रा यति हामी त यो मासुको के किनौँ किने 1000 cuts मारेर मात्रै नहुने, आदेशमै लेखिन्थ्यो यसलाई मार्ने कि झुन्ड्याउने कि के गर्ने कि 1000 cuts। अब त्यस्तो थियो नि, अब यसलाई किन ठुलो कुरा र यति माऱ्यो उति माऱ्यो। अब युद्ध भनेको मार्ने नै कुरा, युद्ध भनेपछि हिंसाकै कुरा। अब त्यस्तो भयो, यसलाई चाहिँ हाम्रा केही विद्वानहरूले चाहिँ इतिहासकारहरूलाई पुरा चोख्याउने काम गर्दाखेरि त्यो यस्तो प्रश्नहरू भइरहेको छ। अब यसमा पनि यो मलाई खड्केको भनेको के भने, यसमा हाम्रो विचार के छ, हामी के भन्न सक्छौँ कि निरन्तर यो त छलफलको विषय छ। तपाईँको तपाईँ चिया पसलमा जाँदा मेघ कुरा हुन्छ, कहीँ यसो अलिकति ग्यादरिङ भएको ठाउँमा मेघ कुरा हुन्छ, त्यति बेला हामीले के राख्छ, हामीले अघि मैले उदाहरण दिएँ, हामीले अलिकति राम्रो चाले नहेरी भन्दाखेरि हाम्रो रामलाल अधिकारीले भने, मेरो साथीले भने जस्तो सांसदहरूले टेबल ठोकेर बुद्धको बारे भने जस्तो चाहिँ हुन्छ। म फेरि भन्छु, पत्र पत्रिकामा आएको जो पढ्छु पढ्छ, त्यसमा एउटा कुरा के खड्केको छ मलाई, लिम्बूको इतिहासको बारेमा लेख्दा वर्तमान नेपालको सीमाभित्र रहेर मात्रै लेखिएको पाइएको छ, त्यो मात्रै पढेको छु भनौँ न, वा म अपडेट भएको छुइनँ, त्यो को कसले तपाईँहरूले लेख्नु भएको होला अरू विस्तृत रूपमा, त्यो बेग्लै कुरा हो। तर पत्र पत्रिकामा जति आएको चाहिँ पढिन्छ, त्यसमा लिम्बूको सिमानाभित्र मात्रै, ए नेपालको वर्तमान सिमानाभित्रको लिम्बूहरूको मात्रै अलिअलि कुरा आएको छ। इमान सिंहजीले पनि अब लेख्नु भएको छ, तर उहाँको विषयमा के हो भने, उहाँले आजभन्दा लगभग 70 वर्ष अगाडि, 60-70 वर्ष अगाडि लेख्नु भएको, जुन बेला एकदमै हाम्रो देश प्राय प्राय अन्धकारकै युगमा हुँदा लेख्नु भयो, दुःख गरेर हिँडेर डुलेर घुमेर प्रत्येक व्यक्तिलाई भेटेर घर घर गएर खोज तलास गर्नुभयो, त्यो एकदमै अप्ठ्यारो समय थियो। तर एउटा उहाँले चाहिँ, म अस्ति मैले त्यो पढ्दा मलाई एउटा चाहिँ के राम्रो लाग्यो भने, उहाँले जुन लाइब्रेरीको सहयोग गर्नुभयो, त्यो नेपालको होइन भारतको लाइब्रेरीको सहयोगमा लेख्नु, त्यो चाहिँ धेरै राम्रो भन्यो, त्यतिले मात्रै उहाँको इतिहास बाँचेको छ, यद्यपि शुद्ध छैन, अघि नेपालकै इतिहासको शुद्ध छैन भने इमान सिंहजीको त माइनर भनेर हुनुपर्छ, किन उहाँ शक्ति पनि होइन सामान्य व्यक्ति, त्यो पनि चाहिँ नेपालको भूगोलभन्दा बाहिर बसेर जन्मेको हुर्केको मान्छेले यहाँ आएर त्यत्रो दुःख गर्थेन, त्यसलाई कन्टिन्युएसन हामीले दिन सक्यौँ। त्यसको अर्थ तपाईँहरूले फेरि स्टडी सेन्टरलाई आरोप लगाएको होइन, लिम्बूको बारेमा अन्य विषयमा त थुप्रो यहाँहरूले चाहिँ परिश्रम गर्नुभयो होला, लेख्नुभयो होला, बटुल बाटुल गर्नुभयो होला, अनुसन्धान गर्नुभयो, तर इतिहासको सम्बन्धमा चाहिँ त्यही इमान सिंहजीकै इतिहासको वरिपरि मात्रै आफ्नो शब्दमा उल्टै पल्टै लेख्दैछौँ कि जस्तो लागेको छ मलाई, किनभने पेपरमा आएको त झन्झन्डै त्यस्तै बुझिन्छ, त्यहाँनिर अलिकति एउटा इँटा पनि थपिएको छ जस्तो चाहिँ महसुस हुँदैन, त्यो म अपडेट नभएको हुनसक्छ, म क्षमा चाहन्छु यदि
त्यहाँ केही इँटा थपिएको छ, त्यसलाई परिष्कृत गरिएको छ, त्यसलाई अलिक राम्रो बनाइएको छ र थपिएको छ, म माफी चाहन्छु, म अपडेट भएको छु। अब यसो हुँदा मेरो आग्रह के छ भने, लिम्बू पनि एउटा प्राचीन जाति हो भन्ने धेरै कुराबाट सिद्ध भएको छ र त्यसको चाहिँ अब लिम्बूलाई फेरि यस्तो छ, यो नामको सम्बन्धमा पनि धेरै अप्ठ्यारो कुरा छ। लिम्बू त हुन आइपुग्दा त उसको नाउँ त्यो जातिको नाउँ कतिपल्ट फेरियो होला र अन्त्यमा चाहिँ लिम्बूमा टुङ्गो लाग्यौँ होला। अनि यो लिम्बू शब्द पनि हाम्रो होइन, किनभने दुईजना लिम्बू र भेटेर लिम्बू लिम्बू भेटेर कुरा गर्दा आफ्नो मातृभाषामा कुरा गर्दा हामी यक्थुङ्गा त यक्थुङ्गा म यक्थुङ्गा नै भन्छौँ, लिम्बू पनि भन्नु डिक्सनरी पनि छैन, अरूले दिएको नाउँ पनि चल्दो रहेछ चल्छ। मैले हाल मात्रै पूर्वीय दर्शनको अध्ययन गर्ने इच्छा लागेर केही वेदहरू र अरू पढेँ। त्यो किनभने हामी नेपाली हौँ नि, पहिलो चाहिँ त हाम्रै वल्लो घर पल्लो घरको दाजुभाइले पढेको शास्त्र हामीले किन नपढ्ने, किन नजान्? जब पढिँदै र जानिँदैन अनि नकारात्मक कुरा आउने त हो नि, पढेपछि आउँदैन अनि बुझिन्छ। मलाई यो के अरे यो मनुस्मृति पढेपछि त्यही लाग्यो, मनुस्मृति त हालको कुनै महत्वाली जाति भन्छु म, जनजाति हो कि के हो तर मेरो शब्द चाहिँ महत्वाली जाति भन्दा म प्रष्ट भयो, त्यो महत्वाली जातिलाई गाली गर्न लेखिएको मनुस्मृति हुँदैन, हुँदै होइन, त्यो त उसको जातिलाई नियमित व्यवस्थित गर्ने बनाएको नियम कानुन पो त, उसले पाउँदैन त्यो पनि आज होइन, आज त 2223 वर्ष अगाडि, हिजो आज भाग्ने एउटा कुरा हामीले लक्षित गराएर त्यो चाहिँ मनुस्मृति लेख्यो भन्नु त्यसो होइन, त्यो त उसले आफ्नो जातिको संरक्षण सम्वर्धन कसरी हुन सक्छ भनेर लेखेको बनाएको नियम हो, यसमा टाउको किन दुख्ने? त्यहाँ शूद्र भनेको छ भने तपाईँ हामी म कृष्ण विक्रमलाई भने होइन नि, त्यहाँ उनीहरूले शूद्र आफैभित्र सृष्टि गरे, शूद्र भनेका चाहिँ फलना के अरे हिन्दू वर्ण व्यवस्थाभन्दा बाहिर होइन नि, हिन्दू वर्ण व्यवस्थाभित्रै हो नि, ब्राह्मण मुखबाट के अरे केबाट क्षेत्री केबाट भनेर यसो आफैबाटै सृष्टि गरेका छन् ब्रह्माबाट भनेर। यस कारणले यो बुझ्नु हुँदैन त्यो मनुस्मृति चाहिँ हामी कुनै मतवालीलाई ठेगान लाउनौँ भनेर। मलाई त अचम्म के लाग्यो भने कौटिल्यको अर्थशास्त्र र मनुस्मृतिमा जो भनिएको छ अहिले वर्तमान नेपालको कानुनमा पनि 21 शताब्दीमा कतिवटा कुरा योग्य अझै छ, जस्तो उदाहरणको लागि भने छोरीलाई अंश दिनुपर्छ मनुस्मृतिमा छ नि छोरीलाई, त्यो त हामी भर्खर पो भन्दैछौँ भर्खर, अलिक अस्तिको जगबहादुरको ऐन कानुनमा त छोरीलाई अंश दिनुपर्छ भन्ने पनि थियो। अब त्यस्तै अर्को के छ भनेदेखि चाहिँ बाबुलाई छोराछोरीले कर लाएर अंश लिन पाउँदैन भन्ने नयाँ धारा भर्खर हामी थप्दैछौँ, त्यो 2224 वर्ष अगाडि उनीहरूले आफ्नो समाजले व्यवस्थित गर्ने क्रममा त्यो राखेको रहेछ, यो नराम्रो कसरी भयो? शत्रु त तहलाउनु त पर्छ त, हामी सङ्गठित भयौँ भने मात्रै विरोधीले हामी प्रति आक्रमण गर्न सक्दैन, असङ्गठित हुनसाथ त सबैले आक्रमण गर्छ नि ध्वस्त गर्छ नि, यो त युद्धको नियम हो, यो त बाँच्ने नियम हो युद्धको भन्दा। आजसम्म जुन जाति आजसम्म करोडौँ जाति थिए भए तर मासिएर गए नि र कम्ती रहे, त्यो कम्ती रहेको चाहिँ के भने जुन जाति सङ्गठित थियो सङ्घर्षशील रह्यो
त्यो जाति मात्रै अहिलेसम्म अस्तित्वमा छ। जो सङ्घर्ष गर्न सकेन, जो सङ्गठित हुन सकेन, तिनीहरूको मासिएरै गयो। हामी धेरै जातिको बारेमा पढ्छौँ तर त्यो जाति अहिले छैन। त्यस्तै आफ्नो जाति त्यसरी नमासियोस् भनेर उनीहरूले लेखे, त्यो छ। अब फेरि यहाँ म एउटा के पनि मैले माफ पाउनुपर्छ है, म यो के अरे मनुस्मृतिको र उको चाहिँ वकालत गर्नु चाहिँ आएको होइन, टु द फ्याक्ट भनेको। जसरी पृथ्वीनारायण शाहको बारेमा टु द फ्याक्ट जे भएको छ त्यो लेख्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यस्तै त्यसो बेगर न्याय हुँदैन। न्याय भनेको त पृथ्वीनारायण शाहले नाक काटेको छ, नाक काटेकै छ नि, तर्क पनि छ नि। उसको भाइको आँखा छुटाइदियो, आफ्नो त्यत्रो योग्य प्राइम मिनिस्टर कालु पाण्डेको हत्या र त्यो कीर्तिपुर लिने हुँदाखेरि पुरा दुःख पाए, धेरैपल्ट दुःख गरेर आफै झन्ने काटियो। त्यस्तो बेलामा मानवीय आक्रोश उनलाई पनि भयो र उनले पनि लौ ती फटाहरूलाई दण्ड दिया ती विरोधीहरूलाई भने होला, त्यो स्वाभाविक थियो। यी यस्तो स्वाभाविक प्रक्रियालाई चाहिँ, स्वाभाविक कुरालाई हामीले स्वीकार गर्दै गयौँ भने विवाद हुँदैन जस्तो लाग्छ। मैले यो लिम्बूको भन्दा अलिकति त्यो कुरो पनि आयो, म त्यसरी लिम्बूको लिम्बू हामीले पनि बाँचेर धेरै लामो जानु छ भने यसरी नि नियम कानुन बनाउँदा आफूलाई अनुशासित व्यवस्थित गर्ने के अरे नियम कानुन बनाउँदा के फरकै पर्दैन। म यस्तो धेरै उदाहरण छ मसित, अहिले समय छैन। म टिबेटियन रिफ्युजीहरूको जुन 1959 उनीहरू चाहिँ चाइनिज एग्रेसन पछि टिबेटबाट दार्जिलिङमा पसे, तिनीहरूको विषयमा मलाई एकदम कण्ठ छ, किनभने त्यो बेला म दार्जिलिङमा छु। उनीहरू कसरी सर्भाइभ गरे, अहिले उनीहरूले एउटा रहस्य खुल्यो, एउटा त्यो पनि अलिकति अप्रासङ्गिक भए पनि अलिकति यो सङ्गठनकै कुरा गर्दा भयो। एकजना टिबेटन मास्टर थिए, गभर्मेन्ट हाई स्कुलमा पढाउँथे ती बुढो मान्छे, के यो त्यहाँ चाहिँ उनी टिबेटन ल्याङ्ग्वेज पढाउँथ्यो। तिनी त्यो उनको मिटिङमा गएका छन्, हुँदा त्यो मिटिङमा ती भागेर आएको रिफ्युजहरू के पास गरे, अब हामीले जाँडो चाहिँ खानु, जति सक्दो छ यहाँका स्थानीयहरूलाई खुवाउनुपर्छ, पिउनुपर्छ र पैसा। अब त्यो ती सरले पछि कुरा कहीँ चुहाए, कुनै दिनका थिए, अब त्यहाँको टिबेटनहरू लेप्चाहरू पनि आफूले नेपाली भन्छ, नेपाली थिए उनले, नेपाली कुनै साथीले भने त्यो कुरा फैलियो। त त्यो त्यहाँ अलिक विवाद आएपछि अब त्यति बेला त उनले उनीहरूले त नराम्रो कुरा गरेन, आखिरी जाँडसी त बेच्नै छ, अर्को व्यापार छैन भने आफूले खाएर त व्यापार हुँदैन, सकिजान्छ, पुँजी बनिँदैन, पुँजी बनाउनुलाई त अरूलाई नै खुवाउनु पर्यो, त्यो सल्लाह गर्नु त गल्ती थियो। यी यस्तै हो मनुस्मृति पनि, तपाईँको आफ्नो समाजलाई व्यवस्थित गर्ने हिसाबले उनीहरूले बनाए त्यो मलाई लागेन। अब म लिम्बूको बारेमा अघि भन्दै थिएँ, म त्यो अलिकति अलिक विषय प्रसङ्गभन्दा बाहिर गएँ कि हामीले एकपल्ट अहिलेको उसलाई बिर्सेर लिम्बूहरूको बसोबासी चाहिँ टिस्टैसम्म थियो भन्ने चाहिँ हामीले दिमागमा राख्नुपर्छ र हाम्रो इतिहासको अध्ययन गर्दा, हाम्रो भनेको मैले लिम्बूलाई, लिम्बूको अध्ययन गर्दा इतिहासको भाषा धर्म र संस्कृतिको अध्ययन गर्दा मेरो विचारमा टिस्टासम्मकै गर्नुपर्छ, किनभने एकपल्ट त्यहाँनेरि अरुणदेखि टिस्टासम्म दुईटै जाति भएको मात्र
संकेत छ, एउटा त लिम्बू एउटा लेप्चा, यो बाहेक तेस्रो जाति थियो। हुन त यो एकजना भारतीय लेखकले 100 वर्ष अगाडि थिएन, यहाँ नेपाली भन्ने कोही थिएन भने लेख 100 वर्ष होइन, अलि अघि नै चाहिँ अरू जाति पनि पसेको थियो। अब महत्त्वपूर्ण कुरा के हो भने, अब यहाँ विद्वानहरूले छलफल झिकेको छ, कोशीमा कुन चाहिँ आर्यले पहिले नुहायो स्नान गर्यो भनेर, अर्थात् कोशी तरेर कुन आर्य पहिले गयो भनेर त्यो एरियामा पस्यो भने, यसको पनि धेरै कारण छ। पछि सेनहरूको कारणले गर्दा उता फैलिँदै गयो अरू जाति पनि, तर पहिले चाहिँ लिम्बूहरू र लेप्चा मात्रै थिए भन्ने सामान्य, मै हो अनुसन्धानको विषय पनि होइन, सामान्य एउटा इतिहासले पनि देखिन्छ। त्यो के हो भने 17 शताब्दीमा त्यति बेला यो क्षेत्रमा तपाईँको राजाहरू थिएन, राजा भन्ने जस्तो चिज थिएन। अब यहाँ फेरि प्रश्न उठ्ला, राजा नभएको चाहिँ जातिको पनि कुनै जाति हुन्छ भन्ने, त्यो पनि त्यसो होइन। राजा नभएको जाति त संसारमा साह्रै धेरै थियो, साह्रै धेरै, फेरि अलिअलि पनि होइन। डल्लै अफ्रिकामा राजा थिएन, माथि उत्तरतिरको इजिप्टतिर कहाँ कहाँ मात्रै थियो, नभए थिएन अफ्रिकामा कहीँ राजा। चिफ्टनसिप उनीहरूको कुले मात्रै त्यहाँनिर चलेको थियो, हिजोअस्ति छ त्यहाँ राजा पछिबाट एक दुईवटा देशमा जन्माए, त्यो भने कोलोनीमा गर्नेहरूले बसाउनेहरूले जन्माए, उनीहरूलाई सुविधाको लागि, किनभने राज्यलाई कन्ट्रोल गर्ने चिज चाहिँ च्याप्पै एउटालाई पक्रिँदा चाहिँ सजिलो हुने हुनाले, अब तुत्सी र यो हुटुको जुन रुवान्डामा समस्या आयो, यो स्पेनियरले चाहिँ को गल्तीले हो 2-3% तुत्सीवालालाई कहीँ कहीँ नभएको चाहिँ राजा बनाइदियो, जो 95-96% भएको हुटुहरूलाई चाहिँ चाहिँ पढ्नै लेख्नै दिएन, त्यो उनीहरूको स्वार्थ, जो उहरूले साम्राज्यवादीहरूको स्वार्थले, त्यस कारण राजै हुन्छ भन्ने कुरा चाहिँ होइन। अब यसमा हाङ भन्ने शब्द जुन छ हाम्रोमा, मैले हाङलाई चाहिँ राजै हो भन्ने अर्थमा चाहिँ होला, तर राजै भन्ने जो अहिले राज्य र राजा भन्न साथ निश्चित भूगोल भएको राज्य संयन्त्रण भएको मिलिट्री भएका दुनियाँ भन्ने बुझिन्छ नि, त्यति उहिले थिएन, उहिले थिएन। म यो अफगानिस्तानकै कुरा गर्छु, अफगानिस्तानको फाउन्डर किङ चाहिँ तपाईँको यो उपवंशले के 1747 चाहिँ त्यहाँ एउटा भर्खरको युवकलाई चाहिँ राजा बनायो, राजा है, क्राउन लगाइदियो उसलाई, क्राउन भनेको अब त्यति बेला क्राउन थिएन, उनीहरूको नहुँदाखेरि गाउँको बाला चाहिँ त्यो गुरुले त्यो धर्माधिकारीले चाहिँ त्यो गाउँको बाला टिपेर सिम्बोलको रूपमा मजाले यहाँनिर लगाइदियो, आजदेखि त हाम्रो नेता त हाम्रो राजा भई हाम्रो वंशलाई चाहिँ तैँले उ गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर उनलाई भने। त्यो चाहिँ 1747 त्यो सानो एउटा चाहिँ उसले, अनि त्यसो भएपछि त्यहाँ अब राजाको बल्ल सृष्टि भयो, अफगानिस्तान भन्ने स्टेटको सृष्टि भयो, तर धेरै वर्षसम्म उनीहरूको साथ सिमाना थिएन। तपाईँहरूले पनि पढ्नुभएको होला अफगानिस्तानको इतिहास, त्यहाँ पढ्दा त्यही थाहा पाइन्छ, धेरै वर्षसम्म त्यहाँ देशको सिमाना पनि थिएन, राजा त थियो राजा भयो तर राज्य संयन्त्र पनि थिएन, सेना पनि थिएन, कर्मचारी पनि थिएन,
दरबार पनि थियो र यहाँ एउटा मान्यता छ कता कता बोकिएको जस्तो लाग्छ हाङ भनेको राजा राजा भएपछि अहिलेको वर्तमानको राजाहरू जस्तै सम्पूर्ण चिजले लैस भन्ने जुन हाम्रो दिमागमा आउँछ नि मेरो विचारमा त्यति बेलाको त्यो भयो त्यस्तो भएको देश संसारमा साह्रै धेरै थियो त छ यही हो यस कारणले हामीले हाम यहाँ म त्यो म यो कुरा प्रसङ्गिक किनभने मलाई कोही कोही बेला खै तिमीहरूको हाम तिमीहरूको राजै थिएन भनेर अरू साथीहरूले तर्क गर्दाखेरि म भन्ने गर्छु यसरी चाहिँ राजा बेगरको जाति पनि हुन्छ त्यो हाङहरूले ठाउँ ठाउँमा आफ्नो समाजलाई नियमित र व्यवस्थित गरिरहेको हुन्छ न्याय र अन्यायको बेलामा उनीहरूको चाहिँ त्यहाँ गरिरहेको हुन्छ सबै काम यो यसरी चाहिँ हाम्रोमा पनि टिस्टासम्म त्यसरी फैलिएको कुरा चाहिँ एउटा घटनाले अझ प्रष्ट हुन्छ जस्तो लाग्छ मलाई यसकारणले हाम्रो मैले यो यहाँहरूले जान्नुभएको छैन भनेर यो दोहोऱ्याएको होइन यसको म जान्दछु भनेर भनिहालेँ तर यो पेपरमा जब आउँछ कहीँ साथीभाइहरूले लेखेको लेख कहीँ कहीँ यो खड्किने गरी आएको हुन्छ त्यो कुरालाई के गर्ने भन्ने मात्रै हो अब उनीहरूले अठार सय पहिले त्यति बेला राजा राज्य सिक्किमै थिएन नि पहिले भुटाङै थियो पहिले होइन धेर वर्ष भएको छैन यो नेपाल भन्दा नेपाल बनिनुभन्दा यो अहिलेको वर्तमान नेपाल बनिनुभन्दा केही वर्ष अगाडि मात्रै 1641-42 सिक्किममा राजा भयो 1600-1520 भुटानमा टिबिटन यो दलाई लामा टाइपको देवराजहरूको स्थापना भयो त्यति बेला मात्रै भुटान भन्ने एउटा देश भर्खर जन्मे अनि सिक्किम भन्ने पछि भयो त्यसरी त्यति बेला पहिले थियो अब यो दुइटै मात्रै जाति कसरी थियो र पछिबाट माथिबाट आउने जाति टिबेटनहरू जातिहरू पनि बिस्तार आउन थाल्यो आएपछि उनीहरूले राजा बनाएको कुरा तपाईँहरूलाई थाहा छ त राजा बनाउँदा एउटा काम गर्यो त्यो के भने लो मेन चोङ सुम डाप बनायो एउटा काउन्सिल बनायो भन्ने इतिहास छ तर सिक्किमको इतिहास पनि पूर्वाग्रही रहित चाहिँ छैन अहिले पनि त्यो आफ्नो इतिहास त्यहाँको स्थानीयहरूले नलेखेरै यसो भएको गल्ती अब त्यहाँ लोमेन चोङ सुन्डापमा चाहिँ तपाईँको लोपा भोटे मेम्पा लेप्चा र चोङ लिम्बूहरू समावेश गरिकन एउटा काउन्सिल बनायो र राज्य शासन गरायो भन्ने छ त्यहाँ अर्को जाति त्यहाँ इन्क्लुड गरिएन किन थिएन राख्नु पर्यो यसकारणले पछिबाट थपिएको टिबेटन जातिसित तिनवटा जाति मात्रै देखिन्छ र हाम्रो इतिहास चाहिँ लिम्बूको इतिहास लेख्दा मेरो विचारमा अरुणदेखि टिस्टासम्मको कमसेकम तराई नभए पनि यो पहाडी इलाका छ हामीले याद गर्नै पर्ने हुन्छ र त्यसरी लेखियो त्यसरी बुझियो भने लिम्बूको एउटा राम्रो इतिहास चाहिँ आउँछ होला तर हामीले भनेर हुँदैन यो पेपरमा लेखिएकोहरूमा चाहिँ आउँदाखेरि चाहिँ यही सिक्किमेहरूले सिक्किमे भट्टे राजाहरूले लिम्बूलाई पेलेको पेलेकै गरेको बेलामा पृथ्वीनारायण शाहको फक्थपक्क पुग्दा मुक्ति पाए भनेको जस्तो आशयको इतिहास छ हो त्यो इतिहासप्रति तपाईँ विद्वत समाजले चाहिँ विचार गर्नु पर्यो भन्ने आग्रह हो मेरो र म अब धेरै कुरा भन्न चाहन्न
तपाईँहरूले यो म अघि पनि भने म एकाडेमिक कुरा गरेको होइन, मैले यो मलाई खड्केको कुराहरू मात्रै यहाँहरूको सामने राखेको हो र अब हामी अन्तर्क्रिया गरौँ। पूर्व उत्तर पूर्वको लिम्बूहरू चाहिँ के अरे छोग्यालको के अरे लोमेन्चोङ सुबदातमा चाहिँ सम्मिलित भएको देखिन्छ। यही कारणले मैले एकपल्ट अहिलेको वर्तमानको राजनीतिक चाहिँ यो सीमालाई बिर्सेर हामी लिम्बूहरूको चाहिँ इतिहास लेखिनुपर्छ, खोज अनुसन्धान गर्नुपर्छ भनेकै थियो। दुईवटामा प्रष्ट रूपले देखिन्छ। अघिदेखि मैले भन्दै गरेको कुरा के भने हामीले किन त्यो अहिले वर्तमान नेपालको सिमानाभित्रको लिम्बूको मात्रै कुरा गर्छौँ, त्यो त अधुरो हुन्छ नि। जस्तो कुर्दहरू एक ठाउँमा नै बसेको थियो पहिले, अहिले त्यो धेरै देशको सिमाना भयो नि, बस्न त एकै थियो। कुर्दहरू कहाँ टाढो टाढो बसेका थिए त, अब लिम्बूहरू छुटेर बिचमा त अर्को जाति त थिएन, अर्को राष्ट्र थिएन, एकै ठाउँमा बसेको थियो नि, त्यो पर टिस्टासम्म, सिक्किमदेखि पर टिस्टासम्म हो। तर त्यति बेला आफूलाई अनुशासन थिएन, मैले अनुशासनको एउटा जातीय अनुशासनको लागि चाहिँ जातीय सङ्गठनको लागि मैले यो मनुस्मृतिको कुरा गरेँ नि, त्यसै गरेँ। हामी लिम्बूले पनि अनुशासित र व्यवस्थित गर्दै लैजाँदा हाङ्गरको उत्पत्ति भयो र ठाउँ ठाउँका हाङ्गरले चाहिँ अपुङ्गी राज गरे भनेको त्यही हो। ऊ त 22-24 इयरको उत्पत्ति पनि त्यसरी भएको हो, अलिकति हाङभन्दा डेभलप भयो। उनीहरूले सेना राखे, लडाइँ लड्ने गर्थे, राजा राजदरबारहरू बनायो होला, त्यो हाम्रो नहुनसक्छ किनभने हामी गाउँलाई मात्रै गर्दै बस्यौँ होला। यसकारणले अब लिम्बू यो क्षेत्रमा कसरी आयो भन्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण छ। यो मेरो विचार हो, यो प्राज्ञिक विचार होइन है, यसमा अनुसन्धान गरिएको कुरा होइन, इतिहास पढ्दै जानको एउटा आइडिया भनौँ न, यस्तो भयो होला भनेको कुरा मात्रै। त्यो के भने उहिले कुनै अज्ञात कालमा कुनै ठाउँको जाति चाहिँ एउटा समूह चाहिँ भेला भएर वर्तमानको लिम्बुवान भनिने ठाउँ गएर बस्छौँ भनेर आका होइन, त्यो खालको बसोबास होइन। म यो आधारभूत कुरा गर्दा यो मलाई सम्झना त्यसो भयो। यहाँ लिम्बु हजारौँपल्ट आएको छ, थोपा थोपा गरेर, अघि उहाँ कुञ्चाले भन्नुभयो माथि टिबेटबाट पनि आएको छ, प्रमाण छ आएको असङ्ख्य, मामाले नै मामाले असङ्ख्य पल्ट। त्यही लिम्बु पहिले आउने लिम्बुकै समूहमा बसे, त्यही सभ्यताभित्र मेल्टिङ पोइन्ट मेल्टिङ पट भन्छ नि अङ्ग्रेजीमा, त्यो मेल्टिङ पट भयो लिम्बू पहिलेको जुन समूह थियो त्यो बिन्दु छ त्यस्तो भयो भन्ने मलाई लाग्छ। अनि कोही आसामपट्टिबाट यता छिरे, जसरी भुटानमा छिरे, जसरी सिक्किममा पछिबाट छिरे, आसामपट्टिबाटै छिरे, त त्यस्तै लिम्बू पनि आयो। तर को पहिले आयो यो विचार्ने कुरा, अब थाम्सोङको के अरे वंशावली मलाई रत्नमा हामीले पठाइदिनुभएको छ, हाम्रो पुष्प थाम्सोङ त्यो बडो गजब लाग्छ। उनीहरूले कन्फ्युज गरेको छ नि, हामी टिबेटबाट चाहिँ सिक्किम आयौँ, सिक्किमबाट सिधै त्यो चेन्थाबुङ बाटो भएर याङनामा आइपुग्यौँ भने उनीहरूले नराम्रो भनेन, यो लिम्बू संस्कृतिमा उनीहरू विलिन भए थिए जस्तो त्यस्तो हुँदो रहेछ। अब मेरो विचारमा म नेम्बा हुँ, याङनेमा हामी आसामको कहीँ कहीँ कुनै बाटो आएको होइन, हामी पनि सिधै सिक्किमबाट आएको यस्तो छ। अनि सिक्किमलाई अलग्गै जस्तो भनियो भने हाम्रो इतिहास हुँदो हुन्छ। अब यो गोत्रको कुरा त कतिपल्ट कसलाई सम्झाएर साध्य हुन्छ, लिम्बूको गोत्रै हुँदैन। मेरो आक्षेप र पाठक प्रतिक्रियामा मैले यो कुरा लेखेँ, त्यो सबैले गोत्र के हो, हामीले गोत्र शब्दको अर्थ जान्नु पऱ्यो नि। गोत्र भनेको गो भनेको गाई, उनीहरूले लेखे मैले प्रमाण साहित्य राखिदिएको छ, भनेको गो। अब गाईको महत्त्व चाहिँ साह्रै आर्यहरूमा थियो,
त्यो चाहिँ अब ऋग्वेद पढ्दा पनि यजुर्वेद पनि पढेँ मैले, यजुर्वेद पढ्दा पनि थाहा हुन्छ। अब उनीहरूको चाहिँ गोत्र भने के भने ऋषि, मुख्य ऋषि जसको सन्तानहरू चाहिँ तल हुन्छ, जम्मा 36-28 हुन्छ। अब उनीहरूले प्रश्नै लेखेको छ, अनार्यहरू शूद्रहरूको गोत्र हुँदैन, गोत्र सिर्फ 3 जातिको हुन्छ, ब्राह्मणको, के अरे क्षत्रियको र वैश्यको गोत्र, शूद्रको गोत्र, शूद्रलाई धेरै गोत्र दिएको छैन। अब अनार्य जाति लिम्बू भनेको त्यसको गोत्र कहाँबाट आयो? अचम्म छ। हामीले अरूले टेप गरिदिएकैमा छौँ, हामीले आफ्नो विचार बनायौँ न र गोत्रको कुरा गर्छ, के को लासा, के को काँस, गोत्रै हुँदैन। गाई काटेर म त नेम्बाङ, हाम्रो त कुलभित्र बुझाउँदा पनि 3 वर्ष करोङपिममा चाहिँ काटेर गर्नु, गाई खाने जाति के को गोत्र। दुई तिनवटा मलाई महत्त्वपूर्ण लागेको कुरा चाहिँ के भने, त्यो तपाईँहरूले खोज्ने हो, युवाहरूले भाइहरूले खोज्ने, लिम्बू पहिले को आयो, को बसोबासो गर्यो, त्यो त्यहाँ त पछि थप्दै गयो, जस्तो यो नेवारको कुराहरू यहाँको नेवारको त्यो इतिहास पनि विचित्रको छ। यहाँ राजवंशी नेवार छ, जोशी नेवार छ, थापा नेवार छ, के अब हेर्नु नेवार छ, आफूले नेवार भन्छ, जोशी त नेवारै हो। एउटा बरु राम्रो इमान्दारसित कृष्ण चन्द्रसिंह प्रधानले लेखेका छन्, यो 64 लेखेको होला उनको, त्यो बडा इमान्दार लेखेको छ। उनले भने म नेवार होइन, हामी प्रधान नेवार हो, हामी त डोलाजी ल्याएको दक्षिणबाट र यहाँको त्यो रूपमतीसित बिहा गर्न हाम्रो पुर्खालाई ल्याएर दक्षिणबाट अनि प्रधान भए। पछि जाहिर खानले प्रधान भनेको मुन्सी प्रधान, मुन्सी भनेको विदेश विभाग हेर्ने को उसलाई चाहिँ प्रधान बनाएछ, त्यसको सन्तान प्रधान श्रेष्ठ नेमारायण। यी यस्तो छ नि, हाम्रोमा चाहिँ धन्न त्यति साह्रो चाहिँ नराम्रो भनिएको छ, जो आफ्नो लिम्बू भनिएको छ, जो पस्यो उसको संस्कार संस्कृतिभित्र त्यो लिम्बू। अब यहाँ भन्दा धेरै कुरा छ, धेरै अलिम्बूहरू लिम्बू बनाएको हाम्रो बाबु बाजेहरू पनि छ, अब कुनै लिम्बू अर्को जाति भएर बसेको पनि छ, जस्तो 5 थरकै कुरा गर्दा रवि नेम्बाङ राई छ, नेम्बाङ राई त्यो भर्खर भएको हाम्रै बाजे, त्यो पनि अरू टाढोबाट आएको है, हाम्रै सार्ताबाट एकजना बाजे चाहिँ मैले यो आधारभूत कुरा जातिको फर्मेसन कसरी हुँदो रहेछ भन्ने कुरा गर्दा यो उदाहरणमा भनेको, त्यो राँकेदेखि वल्लो खोल्सा देउमी भन्छौँ त्यहाँनिर अब अलिक दुःख पाएको त्यो बेला त्यो बस्नेतहरूको क्षेत्रीयहरूको महागोठमा काम गर्नुपर्छ। त्यति बेला रविको राईहरूले चाहिँ भेडा गोठ हिँडाउने माथि तल के अरे यो टोड्के कुसुङ्गेसम्म लाने, अनि हिउँदमा बर्खामा चाहिँ माथि त्यो तिम्बु पोखरी उतैमा यस्तो तलातिर ल्याउँछ हिँडाउँदा त्यो लिम्बूलाई देख्छ, अनि फक्का चाहिँ भाइ यहाँ किन बस्छ, तँलाई राम्रो सुविधा त हामी दिउँ हिँड भनेर उसलाई भेडा हाम्रै सार्थकको एकजना लगेछ र त अब भेडा उसलाई भेडाकोटमा बस्ने मान्छे चाहिएको, अनि माथि लाँदा ओर्दा त अब निकै वर्ष यहीँ काम गरेपछि हाम्रो छोरी चेली बिहा गर्नु पर्छ, अब ती बिहा गरे पनि दियो अनि राख्यो जग्गा जमिन पनि दियो, र अहिले त्यो भर्खर एकजना भाइ मलाई यहाँ भेट्नै आएको त्यति नेम्बाङ राई, यो राई झुन्ड्याएर हैरानी हौ काका भन्थ्यो मलाई काका, अब हामी झुन्ड्याउँदैनौँ न बुढाहरूले झुन्ड्या झुन्ड्याउँछ हामी नेम्बाङ भन्थ्यो, अनि हो ठिकै हो किनभने हाम्रो वंश चाहिँ नरबाट सुरु हुन्छ, स्त्रीबाट सुरु भएको छैन। अब तिमीले नेम्बाङ लेख्दा कहीँ अप्ठ्यारो पर्दैन भने मैले त्यहाँ छ त्यसरी पनि जातिहरूको फर्मेसन भएको छ। अब लिम्बू चाहिँ
अब तपाईँहरूले खोज्नु होला दुईवटा कुरा, एउटा चाहिँ लोमेन्चोङ सुमजाबमा चाहिँ कुन कुन लिम्बू सम्मिलित थियो, एउटा चाहिँ यो के अरे उमा सेनहरूको सङ्घमा त्यो कुन कुन लिम्बूहरू थियो त्यो खोज्नु, त्यो तपाईँहरूको जिम्मेवारी कुरा। अनि यो आधारभूत कुरा नै गरौँ, अलिकति प्रष्ट हामीले यसमा हुनुपर्छ जस्तो लाग्यो मलाई। अब उहाँको प्रश्न त बडो मार्मिकको लिम्बूको राजा खै भनेर त मलाई पनि सोध्छ, यहाँहरूलाई पनि कसैले सोधेको इनोसेन्टली, त्यो कसैले चिडाउने हिसाबले के गर्ने भनेर होइन, इनोसेन्टली चाहिँ सोध्छ नि, अरूको राजा देख्छ, अरूको भएको देख्छ, लिम्बूको देख्दैन अनि सोध्छ नि, यदि थियो भने पनि हाम्रो जानकारीमा छैन, हामीले त्यो हिसाबले नै खोज्नु पर्यो। होइन भने अघि पनि मैले भने अफ्रिका जस्तो महादेशको उत्तरमा माथि इजिप्टतिर मात्रै राजाको त्यो समाज विकासको डेभलपमेन्टमा राजाको चरणमा उनीहरू पुगे, तल दक्षिणपट्टिको अफ्रिकी देशहरूको मानिसहरू त्यो चरणमा पुगेन। राजतन्त्र त भर्खर मात्रै सुरु भयो भन्ने कुरा त मैले टिबेटमै राजतन्त्रको सुरु भएन तपाईँको हेर्नुहोस्, बरु त्यसको एउटा विद्रोही केटा चाहिँ यहाँ के अरे भुटानमा राजा भयो, त्यो 17 शताब्दीको सुरुमा भर्खर। अब तपाईँ अफगानिस्तानको पनि अघि मैले भने राजतन्त्र सुरु भएको 1747 मात्रै त्यहाँबाट सुरु भयो। यी यस्तो चाहिँ हरू घटना छ, यसकारणले हाम्रो समाजलाई व्यवस्था गर्नु छ, व्यवस्था गर्ने हाङ मात्रै थियो, हाङहरू चाहिँ को हुन्, अब मैले चाहिँ आफ्नै कुरा यो हो भने मैले यो थियो नि नभनेको कति ठिक कति बेठी, यसकारण यस्तो अप्ठ्यारो छ। यो कुरा सम्झाउनुलाई समाजशास्त्र नै खोलेर सम्झाउन मात्रै सम्झाउन सकिन्छ, ओठे जवाब दिएर चाहिँ यसको उत्तर दिन सकिँदैन। अब के अरे धेरै अब धेरै भयो, तपाईँहरूलाई पनि यो दिक्क लागिसक्यो, अनि यो अरू कुरा अब खाँती राखेर अर्को पल्टको आयोजना गर्नुभयो भने र मलाई चाहिँ फेरि पूरक यसलाई पुरा गर्ने अवसर दिनुभयो भने र तपाईँहरूले ल्याएर प्रश्न राखिदिनु, मैले जे जानेको छ त्यो भन्छु। तर एउटा कुरा, भाइले जो राजनीतिक कुरा झिक्नुभयो यहाँ, यहाँ चाहिँ राजनीति र धर्मलाई अलिकति प्रवेश नगर्दा राम्रो हुन्छ, किनभने हामी आधारभूत कुरामा नै पहिलोपल्ट स्पष्ट हौँ, यही कुरा। यहाँलाई सानो एउटा जानकारी गराउँछु, यो अहिले लाइभ कति ठाउँबाट हेरिरहेको छ अनि एक दुईवटा कमेन्ट यहाँनिर मैले बाहिरबाट आएको हाम्रो सुख बहिनीले देखाउनु भयो, अनि कसैले चाहिँ अब महाभारतको त पुरै कन्ठै रहेछन् भन्ने खालको कुरा गरेका छन् के छन् है, अनि त्यसमध्ये एउटा चाहिँ यो किराँत र जुन यो लिम्बुवानको कुराहरू छ यिनीहरूमा चाहिँ आजको यो भेलाले चाहिँ प्रष्ट गरे हुन्थ्यो भन्ने खालको पनि कुरा गरेका छन्। अब किराँत चाहिँ हामीले अहिलेसम्मको हाम्रो दाईको प्रस्तुतिले चाहिँ मैले के थाहा पाएँ भने किराँत भन्ने अरूले दिएको एउटा पद जस्तो रहेछ अनि जम्मैले त्यो ग्रहण गर्नुपर्छ भन्ने छैन जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो लाग्यो किन अरूले दिएको कुरा ग्रहण गर्नुपर्ने छैन। तर अर्को कुरा के छ भने हाम्रो भगिराजजीको एकदम असन्तुष्टि छ अहिले तत्काल, हजुर त्यही त लिम्बुहरूको जेकै हुन् होइन, तर भने पनि हामीले बताइ सक्यौँ अघि हाम्रो उहाँ हाम्रो भनिसक्नुभयो के अरे एन्थ्रोपोलोजीमा के अरे किताबमा दस्तावेज घुसेको इतिहासमा आइसक्यो म पनि सहमत छु तपाईँको भनेर, किनभने जुन कुरो इस्टाब्लिस भइसकेको छ त्यसलाई ध्वंस गरेर त्यसलाई भङ्ग गरेर अर्को के बनाउन सक्छौँ हामी, अनि अर्को बनायो भने हाम्रो इतिहास कहाँ परसम्म जान्छ भन्ने कुरा चाहिँ प्रश्न छ। हाम्रो
संविधान पारित होइनौ भन्नु पर्यो हामी धम्मुवानको अथवा भन्नु पर्यो अथवा हामीले अथवा भन्नु पर्यो होइन भने हाम्रो इतिहासले दशकले दिएको कुरो के भने त अहिले खनरका सरकारले भगदाको दिएको होइन मुलुकले दिएको होइन के त बाबुले दाजु भगदाले हो एउटा मलाई लागेको नि यो हामीले एकदमै भर्खर हाम्रो राजनीतिक इतिहासमा भर्खर नामाकरण गरेको एउटा पपुलर शब्द छ त्यो भनेको चाहिँ मधेसी मधेसी भन्ने शब्द चाहिँ राजनीतिक इतिहासमा भर्खर स्थापित नाम हो अब त्यो पहिला पहिला यो जसले अहिले मधेसी भन्छ त्यसलाई स्वीकारेको छ ती साथीहरूले आफूलाई छुट्टै त्यसलाई बताउनको लागि चाहिँ उनीहरूलाई तराइयन तराईवासी भन्ने शब्दहरू प्रयोग गर्थ्यो 2048 सालतिर तर पछि यताबाट मधिसे मात्रै भन्ने किसिमले कुराहरू भएपछि त्यो यो हाम्रो यो सबभन्दा पहिला त्यो कुरालाई स्वीकारेर त्यो कुरालाई हामीले स्थापित गरेर जाउँ भन्ने चाहिँ अहिले यो के अरे मधेसी जनअधिकार फोरमकै रूपमा थियो त्यतिखेर त्यो नामै मधेसी फोरम राख्यो त्यो मधेसी फोरम राख्दाखेरि पनि त्यो तराईवासीहरू जो मधेसीहरू छ त्यहाँको अधिकांश मधेसी दाजुभाइले त्यसलाई स्वीकार्ने पक्षमा थिएन मानिरहेको थिएन भाषाको मिथिलावासी के भनेर छुट्टै धाराहरू उनीहरूले स्थापित गरेको हामीले हाम्रै भर्खरै 10 वर्ष अगाडि भोगेको कुरा होइन अन्तिममा गएर उनीहरूले ल भएन अब हामीले मधेसी चाहिँ होइन एकखार लगायो भने चाहिँ त्यो नेपाली हिसाबले पनि त्यो डोमिनेसन गरेर डिस्प्यारेजिङ वर्ड भयो त्यसले गर्दा ई लगाउ मधेसी लगाऊ मधेस बस्ने ई लगाएपछि मधेसी मधेस बस्ने ई लगाएपछि चाहिँ अब नेपाललाई नेपाली भनेर एक्जेक्टिभ बनाएपछि त्यसलाई स्वीकारेर जाँदाखेरि लास्टमा उनीहरूले स्वीकारे फेरि पछाडि यो राजनीतिक उसमा आउँदाखेरि कतिसम्म भयो भन्दाखेरि मधेसी भन्ने भनेर फेरि पहिला त्यो मधेसी नस्वीकार्दाखेरि जुन किसिमले कुरा गर्यो नि त्यसरी नै उनीहरूलाई आरोप पनि लागेका त्यसले गर्दा कहिले कहिले यो के हुँदो रहेछ भने यो नामाकरणको कुरा चाहिँ कस्तो पनि हुने भयो भन्दाखेरि अब मलाई मैले अब ऊ गरेको चाहिँ स्किमो भन्ने शब्द छ एउटा स्किमोको अर्थ चाहिँ के भन्छ हिउँमा बस्ने भन्ने लाग्दो रहेछ क्या तर त्यो स्किमोहरूले त्यो जुन नर्थ पोलारतिर बस्छ उनीहरूले आफूलाई आफूले चाहिँ इन्विट्स भन्छ इन्विट्स भन्छ होइन आफूले आफूलाई अनि मैले चाहिँ तिमीहरूलाई स्किमो भन्दा रिस उठ्छ कि उठ्दैन तिमीहरूलाई यसलाई तिमीहरू यसको विरुद्धमा कुरा गर्छ कि गर्दैन भन्दाखेरि उनीहरूले यसलाई हामी गर्दैनौँ होइन यसलाई गर्दैनौँ एज फार एज द वर्ड्स द नेमिङ इज डिस्प्यारेजिङ डिस्प्यारेज तुच्छता तुच्छ किसिमले त्यो उनीहरूले त्यसलाई प्रयोग गर्छ भने चाहिँ त्यसलाई हामी गर्छौँ त्यसको विरुद्धमा त्यसरी लिएको छैन तर जब हामीले आफूलाई परिचय गर्दा चाहिँ हामीले चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ के आइरहेछ आयो भन्दाखेरि अब हाम्रो किराँत भन्ने शब्द यो गिभन हो होइन हामीले अहिले पनि अहिले ब्रिटिसहरूको युरोपियन उसमा चाहिँ दुईवटा नाम हुँदो रहेछ एउटा गिभन भन्ने होइन एउटा लास्ट नेम भन्ने हुन्छ सरनेम भन्ने हुन्छ अनि उनीहरूले चाहिँ गिभन नेमलाई पनि एकपल्ट चाहिँ चित्त बुझेन भने चेन्ज गर्न पाउँछ चाहिँ त एडल्ट भएपछि भन्ने हुँदो रहेछ क्या कतिलाई बुझ्दैन नि आमा बाबुले राखेको नाम ठुलो भएपछि चेन्ज अब तर अब हामीले यहाँनिर चाहिँ कस्तो स्थिति आयो भन्दाखेरि हाम्रो किराँत भन्ने शब्द अब हामीले चाहिँ अहिले त्यसलाई चाहिँ गर्व गर्ने कि नगर्ने भन्ने कुरा छ क्या गर्व गर्ने भन्ने कुरामा त हामीले कुरा गरिरहेको छैनौँ होइन हामीले आफूले आफूलाई गर्वसाथ भन्ने त याक्थुङ नै हो तर जब हामीले इतिहाससँग हाम्रो कुराहरू जोडिन्छ जोडिँदाखेरि चाहिँ हामीले रुट्स खोज्दै जाँदा चाहिँ हामीलाई वान्स अपन अ टाइम हामीलाई किराँत पनि भन्थ्यो भनेर जाने जाँदाखेरि चाहिँ त्यो सार्थक हुन्छ कि त्यो व्यावहारिक हुन्छ कि भन्ने कुरा जस्तै अघि पनि उहाँले भन्नुभयो मैले पनि अलिक हेरेको थियो हेर्दाखेरि अब पहिला बेन्डेल अब कलेक्सन भनेर भन्थ्यो होइन बेन्डेल भन्नेहरूले पत्ता लगाइदिए रहेछ गोपालराज वंश अहिले होइन अब त्यसमा लेखेको कति मात्रै रहेछ भने 2 पेज मात्रै छ जस्तो धेरै छैन एउटा पेजमा लेख्यो 32 राजाको नाम
अर्को पेजमा के लेख्यो भने यिनीहरू यहाँबाट लिची बिहाले खेदाएपछि चाहिँ पूर्वतिर लागेर सम्भवतः दुधकोसीतिर बस्छन् होला भन्ने लेखेको छ क्या पूर्वतिर. त्यतिको आधारमा अब त्यो मान्छेहरू पूर्वतिर लागे भन्ने कुरा चाहिँ हिन्स चाहिँ दियो होइन, हिन्स चाहिँ दिएको छ त्यहाँ. अब हाम्रो चाहिँ कस्तो स्थिति भन्दाखेरि अझै स्टिल हाम्रो त्यो इतिहास चाहिँ प्राचीन इतिहासकै रूपमा छ नेपालमा. प्राचीन इतिहास चाहिँ अहिले हामीले फिजिक्सले भन्यो भने डार्क मेटर्स भन्छौँ क्या, जे कुरा थाहा छैन डार्क, त्यो डार्क मेटर्स डार्क मेटर्सको अध्ययन गर्दैछु भनेर कुरा गऱ्यो भने त्यसले चाहिँ अननोन मेटर्सको कुरा अध्ययन गर्दै रहेछ भन्नु पऱ्यो. त्यसले इतिहासमा चाहिँ प्राचीन भनेपछि अब यताबाट त्यसले मैले अहिले भन्नु खोजेको चाहिँ एउटा कुरा हाम्रै नेपालको पनि एउटा मैले मेरो पनि क्वेसन है अलिकति तपाईँ त्यो समकालीन पनि भएकोले गर्दाखेरि हामीले सङ्गठ यो आदिवासीहरूको जनजातिहरूको साङ्गठनिक इतिहासको कुरा गर्दाखेरि अब हाम्रो 2005 सालदेखि चाहिँ अब थारू कल्याणकारी सभा गठन भएकोबाट सुरु गर्छौँ. 2009 सालतिर चाहिँ अब हाम्रो अखिल के अरे लिम्बन सुधार सङ्घ भन्नेहरू, त्यहाँ 12-13 सालतिर तामाङ हेदुङहरू भन्ने छ, अनि बिचमा एउटा ठ्याक्क के आउँछ भने किराँत लिग भनेर आउँछ क्या. त्यो किराँत लिगको त्यो हामीसँग यहाँनिर चुम्लुङमा पहिला छ पनि होला त्यसको, त्यो त्यो किराँत लिगमा चाहिँ थारूदेखि लिएर सन्थालसम्म यो सबै सबै अनि माथिको होइन अब राई लिम्बूहरू त हुने भइगयो, गुरुङहरू मगरहरू सबै त्यो किराँत लिगमा सङ्गठित थियो भनेर ठुल्ठुलो गाउँ गाउँसम्म पुगेको त्यो इतिहासहरू छ. त्यसले त तपाईँलाई त्यो त्यो बारेमा अलिकति जानकारी छ जस्तो लाग्यो मलाई नि. त्यो हामीलाई चाहिँ अब त्यो हामीले पढ्यौँ मात्रै 11-12 सालतिर अब त्यो त्यो के अरे थारू कल्याणकारीले त त्यही 5 सालमै गठन गरेको, वीरगन्जमा त उनीहरूको त घरै बनाएर त्यतिखेर ठुलो अफिस भनेपछि त्यो बारेमा पनि होइन त्यो किराँत लिग त्यो कसरी गर्यो होइन. अब अहिले आएर चाहिँ अब कस्तो भन्दा अब आदिवासी जनजाति चाहिँ त्यो किराँत लिगको एउटा होइन त्यो अल्टरनेटिभ एउटा नयाँ उसमा एउटा कन्स्ट्रक्सन भएर सोसियोलोजिस्टहरूले अब कन्स्ट्रक्सन थ्योरीको कुरा गरेर एउटा आइडेन्टिटी कन्स्ट्रक्सन गरे. त्यतिखेर किराँतले गर्नु खोज्यो त्यो भएन कन्सक्सेस भयो. अहिलेको परिप्रेक्ष्यमा अब आदिवासी जनजाति एउटा आइडेन्टिटी एउटा कन्स्ट्रक्सन गर्ने त्योभित्र चाहिँ विभिन्न यो वर सम्मिलित हुने भन्ने किसिमले गरेको जस्तो त्यो बारेमा पनि हजुरलाई केही भयो भने यो कुनै दिन होइन, किनभने तपाईँ त्यतिखेरको समकालीन त्यतिखेरको होइन 17-18 सालतिर तपाईँ निकै उसमै हुनुहुन्थ्यो. अनि मलाई यो लागेको छ त्यसले गर्दा एउटा मेरो फिजिक्सको पनि बेला बेला जोड्छु क्या यो यो आइडेन्टिटी यो उसको कुरा गर्दाखेरि हाम्रो अब नयाँ नयाँ कुरा आउँदै जान्छ नि. जस्तै मैले त्यहाँ बारम्बार भन्ने चाहिँ के गर्छु भन्दाखेरि यो इलेक्ट्रिसिटीको क्या, इलेक्ट्रिसिटी चाहिँ हामीले अहिले पढाउँछ हामीले पोजिटिभबाट नेगेटिभमा चाहिँ करेन्ट फ्लो हुन्छ भनेर एरो देखाएर पढाउँछौँ. यो बिजुली सबै जोड्नेहरू सबै एरो देखाएर करेन्ट फ्लोज फ्रम पोजिटिभ टर्मिनल टु नेगेटिभ टर्मिनल भनेर देखाउँछौँ क्या. अब पछि चाहिँ आएर के गर्यो भन्दाखेरि अब 100-150 वर्ष भयो, 100-150 वर्ष अगाडि आएर त एउटा थोम्सन भन्ने साइन्टिस्टले त इलेक्ट्रोनै पत्ता लगाइदियो अनि इलेक्ट्रोन पो बग्दो रहेछ कहाँ. त्यो इलेक्ट्रोन भन्छ नेगेटिभ नेगेटिभ बग्दो रहेछ नेगेटिभबाट पोजिटिभतिर भनेपछि त अब के गर्ने होइन. अब पहिला त सबै जोडेकोहरू के रहेछ अरे घर घरमा जोडेको इलेक्ट्रिसिटी सबै जोडेको सबै यता र उता गऱ्यो भने त करेन्ट लगाएर मान्छे मर्ने भयो होइन. त्यसले गर्दा उनीहरूले एउटा के उपाय निकाल्यो भन्दा अहिले हामीले पढाउँदा चाहिँ कन्भेन्सनल फ्लो अफ करेन्ट भन्छौँ क्या. रियलमा चाहिँ इलेक्ट्रोन यताबाट बग्छ करेन्ट तर प्रचलित परम्परागत हिसाबले यताबाट बग्छ. त्यति भनेर भने त त्यो लिङ्क नै हुँदैन रहेछ क्या. त्यसले गर्दा अहिले हाम्रो पनि स्थिति हामीले अब लिम्बू हामीले होइनौँ भनेर छोड्यौँ भने पनि वान्स अपन अ टाइम हामीलाई लिम्बू भन्थ्यो है. म त अचम्म लागेको त सिक्किममा अझै चोङ लेख्दो रहेछ लिम्बूहरूले चोङ विद्यार्थीहरूको हेर्छु अहिले यो फेसबुकले सुविधा भएर नि हेर्दा त चोङ त फलना चोङ लेखाएको छ फलना चोङ लेखाएको छ.
अब हामीले त्यो चोङ पनि लिम्बू लिम्बू नै हो है भनेर लेखेनौँ भने त्यो चोङ त छुट्टै जाति भएर जान्छ। त्यसले गर्दाखेरि अब म उहाँलाई के भन्दै निकै लामोसँग बसियो, एउटा उहाँले पनि धेरै होसियारीपूर्वक उहाँले यो सेन्सिटिभ इस्यु हो, मैले धेरै सन्तुलित पाराले आफ्नो रायहरू प्रकट गर्नुपर्छ भन्ने किसिमले उहाँले बोल्नुभयो जस्तो लाग्यो, महसुस भयो मलाई। तपाईँहरूलाई पनि त्यस्तो भयो होला, अनि त्यो ठाउँ ठाउँबाट कुरा पनि त्यस्तो आयो, टु दि पोइन्ट आओस् न यहाँनिर भन्ने कुरा आयो होइन, त्यस्तो आयो। तर उहाँले अघि नै र लास्ट पनि भन्नुभयो यो अलिकति आधारभूत कुराहरूमा हामी छलफल गर्दैछौँ, अनि आधारभूत किसिमले नै यसलाई सोच्नु पऱ्यो होइन, हतारिनु भएन। उहाँले इन्डाइरेक्टली धेरै कुरा भन्नुभयो अघि, उहाँले अब त्यो मैले लामो भूमिका बाँधिनँ भन्नुभयो तर लामो भूमिका बाँध्नुभयो। यो के अरे उता लिम्बू चाहिँ लक्ष्मण हुनु भएन, लिम्बू लक्ष्मण भयो भने चाहिँ त्यो बिग्रिन्छ, अनि बिग्रेको थाहा पाइन्छ क्या एक दुई दिन पछाडि, अनि फेरि बनाउने भइन्छ, फेरि बिग्रिन्छ, फेरि बनाउने भइन्छ, अनि वास्तवमा कहिल्यै बन्दैन।